भ्याट तपाईँले सुन्नुभयो होला, मान्छे भ्याटमा सानो व्यापारीहरू भ्याटमा जान जसको टर्नओभर पुगिसकेको हुन्छ, तर उहाँहरूलाई डर के भ्याट भनेको त अब होइन के नै हो, किनभने बिल काट्नुपर्छ, यो गर्नुपर्छ, यसो विवरण राख्नुपर्छ भने डराउनुहुन्छ। हुन उहाँहरूले त काम गरिराख्नु भएको हुन्छ, मेरो स्टक कति छ, मैले माछा आउनु कतिमा किने होइन सबै राख्नुभएको हुन्छ। हो त्यो कुरालाई त्यो एउटा समग्र होइन एउटा लिगल्ली वेमा देखाउन डराउने कि भ्याट अब बिल काट्ने तरिका त्यही त हो नि, जति यहाँ त्यति बिल काट्ने त हो। तपाईँले त्यसमा केही नयाँ त साइन्स त आउँदैन, नयाँ तरिकाले भ्याटमा आने बित्तिकै नयाँ तरिकाले बिल काट्ने भन्ने त होइन। त्यो डरहरू पनि मान्छेलाई हटाउन जरुरी छ होइन। मान्छेले अब भ्याट सम्बन्धी धेरै यस्तो टेक्निकल कुराहरू छन् कि अब मार्केटिङ भनेको नि हामीसँगै हाम्रो पनि एउटा कमर्स फिल्डको अङ्ग नै हो कि। यो कस्तो हुन्छ सिए मात्रै होइन कि, जस्तो तपाईँ बिबिएस पढ्ने हुनुहुन्छ, एमबिएस पढ्ने हुनुहुन्छ, अब उहाँहरूले नि अब जस्तो एउटा व्यापार खोल्नुभयो, व्यवस्थापन गर्नुभयो कि व्यवसाय खर्च गर्नु भने उहाँहरूले मार्केटिङ गर्नैपर्छ। हाम्रो पनि मार्केटिङ हुन्छ। जस्तो हाम्रो एउटा शरीर भयो, एउटा सिए पनि शरीर हो, बिबिएस पनि शरीर हो, एमबिएस पनि शरीर हो होइन। कुन शरीर मार्केटिङ गर्ने चाहिँ हात खुट्टाहरू हुन् कि, यसले कहीँबाट सामान ल्याउनै पर्छ, खुट्टाले अगाडि हिँड्नै पर्छ क्या। मार्केटिङ भनेको हामीले चाहिँ अब अर्को मान्छेले भनिदिनु पर्यो कि यसले राम्रो काम गर्छ भनेर, किनकि हाम्रो भनेको सेवा प्रदान गर्ने, परामर्श दिने हो होइन। मैले सामान त बेच्ने होइन, मैले सामान बेचेर यस्तो सामान उस्तो सामान होइन। मेरो मान्छेले मैले पढेको कुराहरू तपाईँलाई सम्झाउँदाखेरि चित्त बुझ्यो भने तपाईँले अरू मान्छेले मलाई ल्याएर दिने हो। भनेपछि नेपालको कानुन र भारतको कानुनमा एक किसिमको फरक त त्यो रहन्छ नै। त्यो भयो भने के त्यसो तात्विक भिन्नताहरू रहन्छ अनि केही जटिल हुने हुन्छ त्यस्तो? यहाँको अब उहाँको ल र यहाँको ल त अब डिफ्रेन्टली फरक हुने भइहाल्यो, कन्टिन्यू फरक होइन, ल त फरक हुन्छ। त्यो त अब हामीले पनि नपढिकन त मैले पनि अब सिए भने मैले पढ्न छोड्ने भन्ने हुँदैन कि। अब मैले जिन्दगीभर पहिला मैले पास गर्न मात्रै पढेँ, अब मान्छेलाई मैले पढेर सम्झाउनु पऱ्यो कि, मैले पढेर तपाईँ मसँग आउनुभयो भने तपाईँलाई मैले बुझाउनु पऱ्यो कि यसले के भन्छ भन्दा। आदरणीय श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु म पदम। मलाई प्रविधिबाट साथ दिँदै हुन्छ आरडीजी र छोटुजीले। आज पनि हामी तपाईँहरूसँग 8:30 देखि 9:30 बिचको 1 घण्टाको समयमा दिनेश एफएम 93.8 मेगाहर्ज र दिनेश खबरको अफिसियल फेसबुक पेजबाट लाइभ हुनेछौँ। त्यसै गरेर चाहिँ तपाईँ यो कार्यक्रम हाम्रो पात्रो लगायतका एप्सहरूबाट पनि संसारभरि नै यो बिहानीको समयमा सुन्न सक्नुहुन्छ। आजको दिनमा हामी नियमित दिन जस्तै विमर्श गर्नेछौँ, छलफल गर्नेछौँ, एउटा विषयवस्तुमा केन्द्रित रहेर र एकजना अतिथिको चाहिँ आफ्नो लाइफस्टाइल र उहाँबाट लिन सक्ने, प्रेरणा लिन सक्ने, अनुसरण गर्न सक्ने कुराहरूमा केन्द्रित रहेर आजको कुराकानी पनि हामी गर्नेछौँ। कार्यक्रमको विषयमा मैले धेरै भनिराख्नु पर्दैन होला। हरेक हप्ताको शुक्रबार बाहेक हामी तपाईँहरूसँग बिहानीको समयमा जोडिनलाई पुगेकै हुन्छौँ, विमर्श गरिरहेकै हुन्छौँ र तपाईँहरूका कुरा पनि समय समयमा लिइरहने र त्यसलाई पनि सम्बोधन गर्ने प्रयास हाम्रो रहिरहन्छ। आज पनि त्यसलाई हामी गर्ने नै छौँ। फेसबुक लाइभ हेरिरहनुहुने तपाईँहरूलाई एउटा अनुरोध गर्छु, तपाईँलाई आफूलाई लागेको विषय, आज हामीले छलफल गर्न चाहेको विषयमा चाहिँ कुनै तपाईँले पनि राख्नुपर्ने विचार छ भने त्यसलाई पनि राख्नुहोला, त्यसलाई पनि हामी कार्यक्रममा पक्कै पनि समेट्नेछौँ। आज हामी कुराकानी गर्नेछौँ चार्टर्ड एकाउन्टेन्सीको चाहिँ पढाइ र त्यसको चाहिँ एउटा भनौँ अहिलेको पछिल्लो समयको चाहिँ स्कोपको विषयमा हामी कुराकानी गर्नेछौँ। र जुन एक किसिमको चाहिँ हामी सबैले नाम चाहिँ सुनेको तर पनि यसको गहिराइमा हामी धेरै नपुगेका हुन सक्छौँ, जस्तो प्रक्रियाहरू अनि पढाइको चाहिँ भनौँ जटिलताको सवालहरू, यावत प्रश्नहरू जोडिएका हुन्छन्। यी प्रश्नहरू आजको दिनमा कुराकानी गर्नेछौँ र त्यसै गरेर चाहिँ समग्रमा व्यवसायलाई चाहिँ व्यवस्थापन गर्नका लागि, व्यवसायलाई जस्तो कानुन तह अगाडि बढाउनका लागि विभिन्न किसिमका एडभाइसहरू चाहिन्छन्। त्यो लिने सवालमा हामी कता छौँ त, यो विषयमा पनि आजको दिनमा चर्चा परिचर्चा हुनेछ। र खासमा अझ सुदूरपश्चिममा यसको भर्खरै एक किसिमको चाहिँ बामे सर्दै गइरहेको यो चेतनाको स्तरलाई चाहिँ अझ कुन तरिकाले अगाडि बढाउन सकिएला र अहिले तत्कालको स्थिति के छ, यो विषयमा पनि आजको दिनमा कुराकानी गर्नेछौँ। इजी बिजनेस कन्सल्टेन्ट्स प्राइभेट लिमिटेडका चाहिँ सञ्चालक सीए उमेश घिमिरेजी आज हामीसँग चाहिँ विमर्शका लागि उपस्थित हुनुहुन्छ। ढिला नगरिकन उहाँलाई मैले स्वागत गर्ने अनुमति चाहे। उमेश सर, स्वागत छ कार्यक्रममा। नमस्कार। नमस्कार। थोरै अब तपाईँको व्यक्तिगत पढाइको सवालबाट चाहिँ कार्यक्रमको मैले शुभारम्भ गर्न चाहेँ। अरू विषयहरू हाम्रो छलफलको विषय यो 1 घण्टाको दौरानमा धेरै विषयहरू उठाउनु पर्ने छ। त्यसैले छोटोमा तपाईँ धनगढीमै पढ्नुभयो होइन, त्यो हुनाले चाहिँ तपाईँको पढाइको स्थिति अर्थात् अब तपाईँको पढाइ चाहिँ कहाँबाट कसरी चाहिँ सुरु भएको थियो?
अब मैले मेरो पढाइको कुरा गर्दाखेरि अब मैले क्लास 8सम्म मैले धनगढी पढेँ होइन। अनि त्यतिखेर अब सर्टेन कन्डिसन थियो होइन, त्यसको कारणले अनि 8, 9, 10 चाहिँ मैले मसुरा भन्ने ठाउँ त्यहाँ पढेँ होइन, कैलालीकै पढेँ, जहाँ मेरो एक्चुअल घर पनि हो। अब अलि धनगढी पनि छ, तर अब उहाँ मेरो बाँकी अङ्कलहरू पनि बस्नुहुन्छ होइन। अनि त्यहाँ पढेँ, त्यसपछि काठमाडौँ पढेँ +2, त्यसपछि सिए पढ्न दिल्लीबाट सिए गर्नुभएको। जस्तो +2मा चाहिँ तपाईँले अब साइन्स म्यानेजमेन्ट के चाहिँ लिनुभएको होइन? अब मैले अब म्यानेजमेन्टै पढ्न चाहिँ त्यो पहिल्यैदेखि एक किसिमको अब सिए पढ्ने भनेर त्यो किसिमको ड्रिम लिएर म्यानेजमेन्ट सेक्टरतिर छिर्नु भएको थियो कि होइन अब +2 गरिहालौँ त्यसपछिको अघि देखा जाएगा भने जस्तो? होइन, यस्तो थियो। अब त्यतिखेर अब हामीले पढ्दाखेरि सिए भनेको एउटा अब होइन ड्रिम जस्तो थियो क्या मान्छेलाई। अब दुनियाँ चाहिँ सुनिएको होइन, सिए भनेपछि पैसामै साइन गर्न पाइन्छ टाइपको अब हल्ला थियो नि त। अब त्यतिखेर धेरै कम हुनुहुन्थ्यो, जम्मा 100 जना छ अरे नेपालमा, यस्तो उस्तोहरू कुराहरू सुन्न पाइन्थ्यो। अब त्यो कारणले पनि एउटा एक्स्ट्रा मोटिभेसन हुन्छ नि होइन, सिए नि पढ्नुपर्छ कि क्या टाइपले। अनि यसरी दिइसकेपछि चाहिँ अब काठमाडौँ गएर अब जेसुकै होस् म्यानेजमेन्टै पढ्नुपर्छ भन्ने एउटा माइन्ड मेकअप चाहिँ भइसकेको थियो, मेन्टालिटी बनिसकेको थियो। अनि यो बिचमा एउटा प्रसङ्ग आयो, कस्तो हुँदो रहेछ त वास्तविक सिए भइसकेपछि र त्यो पहिला एउटा किसिमको जो मनस्थितिमा बसाइन्छ सिए भइसक्यो भने त यो हामीले पनि धेरैले सुन्ने कुरा के साइनकै पैसा लिने त हो भन्ने जस्तो किसिमको कुराकानी हुन्छ। यो चाहिँ वास्तविकता चाहिँ कस्तो हुँदो रहेछ? यस्तो हो, हरेक कुराको होइन, हामीले हरेक कुरालाई त बढाइ चढाइ गर्ने पनि हाम्रो बानी हुन्छ होइन। अब नहुँदासम्म जुन एक्साइटमेन्ट हुन्थ्यो होइन, हुँदाखेरि हो यस्तो हो। फेरि जुन आफूले मिहिनेत गरेर त्यसको एक्साइटमेन्ट हुन्छ, एउटा हुन्छ नि फिलिङ्स, त्यो सन्तुष्टि सेटिस्फ्याक्सन चाहिँ हुन्छ नै होइन। जुन जेसुकै पढे पनि सिए मात्रै होइन, जेसुकै पढ्नुहोस् त्यो आफूले मिहिनेत गरेको हरेक लेभल अनुसार, मतलब नर्सरी पास गरेर त्यो एलकेजीमा नर्सरीमा सरले नाम लिएर बोलाउँदा पनि त्यो खुसी नै लाग्थ्यो क्या होइन। अनि सिए पास हुँदा नै खुसी नै भयो। तर अब जुन तपाईँले भन्नुभयो जुन कुराले अब त्यो कमाउने या साइन गरेर साइन गरेको पैसा लिने होइन, त्यो कुरा चाहिँ कस्तो भयो भने चाहिँ हुन्छ होइन। तर त्यसको लागि चाहिँ एउटा हुन्छ नि, यसलाई म चाहिँ के हुन्छ भने चाहिँ अब हाम्रो इन्सेन्टिभ भन्दा नि पेन्सन टाइपको के, तपाईँले काम गर्दै जाने, क्लाइन्ट बनाउँदै जाने, आफू यदि तपाईँ प्र्याक्टिस पनि हुनुहुन्छ भने गर्ने, तपाईँ भोलिको दिनमा तपाईँको जब 60-70 वर्ष पुग्नुहुन्छ तब तपाईँले तपाईँको हात खुट्टा त चल्दैन, दौडधुप गर्न सक्नुहुन्न। त्यतिखेर चाहिँ तपाईँले एउटा टेबलमा बसेर एउटा ब्यालेन्स सिट रिड गरेको भरमा तपाईँले त्यो साइन्सले तपाईँलाई त खाना दिन्छ। अनुभवले भनौँ न, त्यो पहिला अनुभवको जो एउटा जेथा भनौँ न, अनुभव पनि एक सम्पत्ति नै हो। त्यो सम्पत्तिले पछि राम्रै ब्याज चाहिँ दिन्छ सिएमा भन्ने हो। तर त्यो पढिसक्ने बित्तिकै ल अब सिए सकियो होइन, अब चाहिँ साइन गर्ने हो, खाने हो भन्ने त्यो किसिमको मेन्टालिटी चाहिँ गलत हो भन्ने हो। गलत भन्दा नि कस्तो हुन्छ भने पढ्दाखेरि के हुन्छ भने चाहिँ पढ्दाखेरि किताबी कुराहरू पढिन्छ किताबमा अब यस्तो। फेरि यो कमर्स फिल्ड भनेको कस्तो है, अब कमर्स फिल्ड भनेपछि कस्तो भनेपछि 11-12देखि लिउँ होइन, जसमा हामीलाई एकाउन्ट पढाइन्छ, इकोनोमिक्स पढाइन्छ नि। त्यो कुरा पढ्दा पनि अब सायद मलाई मात्रै होइन, जो भाइ बहिनीहरू सबै जो हेरिराख्नु भएको छ या दाजुहरू जो हेरिराख्नु भएको छ उहाँहरूलाई पनि जानकारी नै होला। त्यो हाम्रो रियल लाइफमा पनि काहीँ न काहीँ हामी कनेक्ट भइरहेको हुन्छौँ के होइन। अब कुन अब त्यो 11-12मा अब कस्टमर सेटिस्फ्याक्सन के छ नि टपिक छ। त्यसमा जस्तो हामीले मैले एउटा रोटी खाँदाखेरि अलिक बढी मलाई खाना मन लाग्ने, 2टा रोटी खाँदाखेरि अलिक भोक मर्दै जाने, लास्टमा खानै मन नलाग्ने, त्यो हामी रिलेट गर्न सक्छौँ नि त। यो कमर्स फिल्ड त्यस्तै हो है। अब जब यहाँ अब आइन्छ, पढेको सबै हुन्छ, पढेको सबै थाहा हुन्छ, अब गर्छु भन्दा पाइँदैन नि त। अब तपाईँको हाई एक्सपेक्टेसन हुन्छ होइन। तपाईँ त्यो किसिमले अब तपाईँ जबमा जानुहुन्छ भने पनि मैले अब जबमा गएर टन्न पैसा स्यालेरी पाउनुपर्छ, या म प्र्याक्टिसमा आएँ भने मैले टन्न क्लाइन्ट पाउनुपर्छ भन्ने हुँदैन। तपाईँ दौडधुप व्यापारीकोमा जानु पऱ्यो, व्यापारीलाई चिन्नु पऱ्यो होइन। प्र्याक्टिसमा हुनुहुन्छ भने जबमा गएपछि तपाईँ सुरुमा जबमा इन्टरभ्यूमा पास गर्नु पऱ्यो। त्यसो तपाईँको त्यो इन्फर्मेसन कस्तो हुन्छ हुन चाहिँ यसमा सबभन्दा राम्रो प्लस पोइन्ट सिएको के हो भने चाहिँ तपाईँ सबै पढेको हुनुहुन्छ, तपाईँ जहाँ छिरे पनि तपाईँको ग्रोथ चाँडो हुन्छ क्या। किन तपाईँसँग पढ्नु तपाईँले पुरै अब पढ्न बाँकी केही पनि हुन्न, किनकि हामी दुनियाँभरि सबै चिजको तपाईँ ट्याक्स ल होइन, तपाईँलाई एकाउन्टेन्सीसम्म त तपाईँले एक्सपर्टै हुनुभयो। अनि दुनियाँभरि अब तपाईँको कस्टिङदेखि सबै कुरा सिकाइसकेका हुन्छ नि त, तपाईँलाई इभ्यालुएसन गर्ने पावर बढिसकेको हुन्छ। अनि तपाईँ जबमा गए पनि तपाईँको पर्फर्मेन्स आफै बढ्छ क्या। अब नर्मल मान्छे भन्दाखेरि अब चार्टर्ड एकाउन्टेन्टको चाहिँ कमर्सियल फिल्ड भयो,
त्यहाँ ग्रोथ चाँडो हुने भयो। तपाईँ प्र्याक्टिसमा आए पनि हुन त अब चार्टर अकाउन्टेन्टले मात्रै प्र्याक्टिस गर्नुपर्ने हो नियमअनुसार। पहिला त नेपालमा चाहिँ कस्तो छ भने पहिला पनि अब रजिस्टर अडिटर भन्ने हुनुहुन्छ उहाँहरू होइन, उहाँलाई पहिला लाइसेन्स दिएको थियो, त्यो उहाँहरूले गर्नुहुन्छ। त्यही भएर अब उहाँहरू हुनुहुन्छ, त्यही भएर यहाँ चाहिँ अब अलिकति सङ्घर्षै गर्नुपर्छ हल्का यो फिल्डमा चाहिँ होइन। त्यही भएर यसमा चाहिँ अलिकति अब सुरुमा अब हामी जस्ता यङ जेनेरेसन जो मान्छे अब भर्खर अब 1-2 वर्ष भएका छौँ, त्यसको लागि हल्का थोरै चाहिँ स्ट्रगलको छ। जस्तो अब तपाईँको यो भनाइअनुसारबाट यस्तो लिन मिल्यो जस्तो कि अघि मैले जो एउटा भ्रमको कुराकानी गरेका थिएँ कि एउटा किसिमको चाहिँ पैसा चाहिँ सिएबाट चाहिँ राम्रै कमाइ हुन्छ भन्ने किसिमको, त अब भ्रम भन्दा त्यो चाहिँ सही हो, राम्रो कमाइ चाहिँ हुन्छ। तर अब जस्तो एक किसिमको फाइल त आफूसँग पुग्नु पऱ्यो नि साइन गर्ने होइन, र त्यो फाइल पुर्याउने स्थितिसम्म चाहिँ सिए पढेको मान्छेले पनि त्यो किसिमको स्ट्रगल चाहिँ गर्नुपर्छ भन्नेसम्म चाहिँ बुझ्न मिल्यो। एकदम म के भन्छु भने चाहिँ सिए मात्र होइन, तपाईँ डक्टरलाई पनि हेर्नु होइन, जस्तो कस्तो ब्रिलियन्ट क्रिम माइन्डहरू जानुहुन्छ नि त होइन, 40-41 जनाको नाम निक्लिन्छ या कति टोटल गरेर कति 120 जना कति हो, उहाँहरूले नि पढेर निक्लिसकेपछि उहाँहरूले एक्कासी तैँले यहाँबाट नाम गरेर निकालेर पढेको होस् भनेर डक्टरमा सिधै जाँदैन मान्छे। उहाँहरूले एउटा अपरेसन सक्सेस हुन्छ या उहाँले एउटा राम्रो चिज गर्नुहुन्छ र उहाँको नाम हुन्छ नि त। सिएमा पनि तथा तपाईँले क्लाइन्टलाई राम्रोसँग सम्झाउनु भयो होइन, राम्रोसँग तपाईँले उहाँलाई जानकारी ट्याक्स सम्बन्धी तपाईँको के हो कस्तो के हो भनेर तपाईँले, जस्तो तपाईँले मलाई तपाईँ व्यापारी मसँग आउनुभयो यस्तो यस्तो भनेर तपाईँले मलाई भन्नुभयो, तपाईँलाई मैले राम्रोसँग काम दिएँ, राम्रो तपाईँको काम गरेर टाइममा काम दिएँ, तपाईँलाई हरेक कुराहरूलाई सम्झाउँदै टाइममा तपाईँलाई मैले हुन्छ नि एउटा इन्टिमेसन टाइपको, तपाईँको यस्तो है तपाईँ यस्तो अब टिडिएस काट्नुभयो कि भएन, यो गर्नुभयो कि भएन, त्यो गर्नुभयो कि भएन, यस्तो गर्नु है यस्तो होला जानकारी, तपाईँ पनि त खुसी हुनुहुन्छ हो कति राम्रो सम्झाएको मैले नि बुझेँ यो यस्तो रहेछ मलाई केही थाहा थिएन। तपाईँले के भन्छ अर्को व्यापारी बिच सम्बन्ध हुन्छ, अनि तपाईँले भन्नुहुन्छ कोही मान्छे तपाईँसँग जोडिन आयो भने तपाईँले उहाँ हुनुहुन्छ एकदम राम्रो काम गर्नुहुन्छ, उहाँले होइन सम्झाइराख्नुहुन्छ, नबुझेको कुरा पनि भनिदिनुहुन्छ, आफ्नो कसरी ट्रिट गर्नुहुन्छ भने तपाईँले अर्कोलाई भनिदिने हो नि त। त्यसरी नै हो कि पनि यो सिए पढिसकेपछि पनि जो नलेज छ, जुन आफ्नो चाहिँ क्षमता छ त्यसको मार्केटिङ चाहिँ राम्रो हुनु पर्यो। मार्केटिङले चाहिँ अर्थात् मार्केटले चाहिँ त्यसलाई भ्यालु दिने हो भन्न मिल्यो। यस्तो मार्केटिङ भनेको नि हामीसँगै हाम्रो पनि एउटा कमर्स फिल्डको अङ्ग नै हो कि। यो कस्तो हुन्छ सिए मात्रै होइन क्या, जस्तो तपाईँ बिबिएस पढ्ने हुनुहुन्छ, एमबिएस पढ्ने हुनुहुन्छ, अब उहाँहरूले नि अब जस्तो एउटा व्यापार खोल्नुभयो, व्यवस्थापन गर्नुभयो कि व्यवसाय खर्च गर्नु भने उहाँहरूले मार्केटिङ गर्नैपर्छ। हाम्रो पनि मार्केटिङ हुन्छ, जस्तो हाम्रो एउटा शरीर भयो, एउटा सिए पनि शरीर हो, बिबिएस पनि शरीर हो, एमबिएस पनि शरीर हो होइन। कुन शरीर मार्केटिङ गर्ने चाहिँ हात खुट्टाहरू हुन् कि, यसले कहीँबाट सामान ल्याउनै पर्छ, खुट्टाले अगाडि हिँड्नै पर्छ क्या। मार्केटिङ भनेको हामीले चाहिँ अब अर्को मान्छेले भनिदिनु पऱ्यो कि यसले राम्रो काम गर्छ भनेर, किन चाहिँ हाम्रो भनेको सेवा प्रदान गर्ने परामर्श दिने हो होइन। मैले सामान त बेच्ने होइन, मैले सामान बेचेर यस्तो सामान उस्तो सामान होइन। मेरो मान्छेले मैले पढेको कुराहरू तपाईँलाई सम्झाउँदाखेरि चित्त बुझ्यो भने तपाईँले अरू मान्छेले मलाई ल्याएर दिने हो। त्यसरी त्यो किसिमको कनेक्टिभिटी चाहिँ हुनु पर्यो, अनि मात्रै चाहिँ सिएको पनि स्कोपलाई चाहिँ ब्रोड गर्न सकिन्छ क्या। अब यो हाम्रो फिल्डमा यहाँ चाहिँ के, यहाँ चाहिँ अब जस्तो मान्छेलाई अझै पनि त धेरैलाई छैन नि त के हो कस्तो कसले के गर्छ छैन, त्यसलाई ब्रोडर सेन्समा लग्नलाई चाहिँ मान्छेसँग कनेक्टिभिटी हुनु पऱ्यो क्या हाम्रो। अब थोरै अब यो स्कोपको विषयमा हामीले राम्रै चर्चा गऱ्यौँ जस्तो मलाई लाग्यो। त्यसैले थोरै चाहिँ अब जस्तो यो पढाइकै सवालमा पनि मान्छेमा एक किसिमको मेन्टालिटी हुन्छ पढ्ने त भन्ने, अनि फेरि अर्को जस्तो पैसाकै जस्तो कुराकानी भनौँ न धेरै पैसा हुन्छ भन्ने पनि एउटा कुरा छ। अर्को सँगसँगै सिए पढ्न थाल्यो भनेपछि त गाह्रो उत्तिकै छ, सबैले सक्ने बसको विषय होइन, लाइफ यत्तिकैमा त्यो पास नहुँदै पनि जान सक्छ भन्ने किसिमको त्यो किसिमले पनि फेरि यसको कुराकानीहरू बढाइएका हुन्छन् कि। यसमा चाहिँ थोरै कमेन्ट गरिदिनु पर्यो, यो चाहिँ हो एकदम। यो त अब तपाईँले यो त अब तपाईँ कस्तो भनेपछि यो अहिलेको जुन हाम्रो यो परिप्रेक्ष्य छ, मतलब जुन यो इन्भाइरोमेन्ट छ होइन, अब प्रायः अब हरेक ठाउँमा सिएहरू पढिराख्नु भएको हुनुहुन्छ होइन। त्यहाँ के हुन्छ भने चाहिँ हुन एकदम मतलब कुनै पनि सब्जेक्ट मेरो आधारमा चाहिँ होइन, कुनै पनि सब्जेक्ट टफ छैन क्या, नबुझिने कन्सेप्ट नबुझिने चिज छैन। तर कस्तो छ भनेपछि भोल्युम धेरै छ क्या, तपाईँको सिलेबस चाहिँ टन्न भएको कारणले गर्दा सायद एक्जामको टाइममा रिभिजन गर्न नसकिने टाइपले अब पढ्दाखेरि सबै बुझे जस्तो एक्जाममा गएर पर्फर्मेन्स नहुने क्या। त्यो कारणले गर्दाखेरि चाहिँ अब हो कस्तो हुन्छ, कोही मान्छे हुनुहुन्छ अब एकदम ब्रिलियन्ट स्टुडेन्टहरू, यो 5 वर्षको कोर्स हो होइन, यो 5 वर्षमै पास गरेर नै आउनुहुन्छ, त्यो रेसियो चाहिँ एकदमै कम छ फेरि होइन, त्यो रेसियो एकदमै कम छ।
अब अनि नभए त तपाईँको अब पास गर्न सकेन भने त टाइम किनभने चाहिँ तपाईँको अब 3टा लेभल हुन्छ 3टा लेभलमा कुनै पनि लेभलमा तपाईँ एउटा एकचोटि फेल हुनु भने तपाईँ 100 विषय दिनुपर्छ होइन अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो गाह्रै छ क्या म त एउटा कस्तो गाह्रो भने पढ्न बुझ्न गाह्रो होइन कि त्यो पास गर्न सिलेबसलाई समेट्न त्यो सिलेबस समेटेर तपाईँले एक्जाममा गर्दा पर्फर्मेन्स गर्न कि तपाईँको कस्तो हुन्छ गाह्रै चिज सजिलै चिज भयो भने धेरै भयो भने नि सायद त्यो कुराहरू एक्जाममा गएर हामीले एक्युमुलेट गरेर व्यवस्थापन गर्ने त्यसलाई व्यवस्थापन गरेर एक किसिमको हुन्छ नि ल यो हो भनेर त्यसको निचोड चाहिँ निकाल्नका लागि अर्को खुबी चाहिने जटिलता चाहिँ सिएमा चाहिँ हुन्छ नै भन्नुहुन्छ है। जस्तो अब कस्तो किसिमको पनि भने हुन त अहिले 12को परीक्षा रोकियो, धेरै पहिलादेखि पनि कोही रोकिरहेका हुन्छन् किनकि अहिले यो मौका छ। फेरि हामीले समग्र बजारको विषयमा यावत अरू विषयमा त कुराकानी गर्नुपर्ने भावनाले मैले अहिले यो विषय राखेँ कि जस्तो अब यो क्षेत्रतिर जान चाहने होइन, किनकि तपाईँले त पास गरेर आउनु भएको छ होइन, अनि एक किसिमको स्ट्रगलको त्यो पाटोलाई पनि भनौँ न आफैले अनुभव गर्नु भएको छ। त्यो भावनाले चाहिँ थोरै अब त्यो नयाँ यो सिएतिर चाहिँ जान खोज्ने, सिए चाहिँ आफ्नो करियर भनौँ न सिए फिल्डलाई चाहिँ आफ्नो करियर बनाउन खोज्ने नयाँ तपाईँको जुनियरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? म त के भन्छु भने चाहिँ अब सिए नै भन्दा पनि अब जो कमर्स ब्याकग्राउन्डबाट हुनुहुन्छ अलरेडी म्यानेजमेन्ट पढिराख्नु भएको छ है, उहाँहरूलाई चाहिँ मेरो सल्लाह चाहिँ क्यारी अन गर्नुहोस् होइन, बिबिएस होस् बिबिए होस् होइन, किनभने चाहिँ तपाईँहरूले यता डेबिट क्रेडिट बुझिसक्नु भएको छ होइन। त्यसपछि तपाईँले एबिसिडी तपाईँले हामी नर्सरी एलकेजी चाहिँ पढिसकेका हुन्छौँ, त्यसपछि एसी लेख्ने भनेको 8, 9, 10मा गएर हो। म 6, 7 एसी लेख्न सिक्छौँ, ओर त त्यही हुन् होइन, लेटर त्यही हुन्, त्यसलाई हामीले बाँध्ने त हो। माथिको पढाइ पनि सेम हो क्या, डेबिट क्रेडिट हो। अब जस्तो हामीले जो अब तपाईँले +2 भन्नुभएको छ त्यही भएर मैले +2 को लागि टार्गेट गरेर भन्दैछु। उहाँहरूले ट्रायल ब्यालेन्स सुरुमै भन्नु जर्नल इन्ट्री, अनि तपाईँले जर्नल इन्ट्रीपछि तपाईँको लेजर ट्रायल ब्यालेन्स अब फाइनल एकाउन्ट भन्दा ट्रेडिङ पिएल ब्यालेन्स सिट सबैले बनाइसक्नु भएको छ कागजमा होइन। अब यो कुरालाई तपाईँले बिबिएस पढ्नुहोस् एमबिएस पढ्नुहोस्, हरेक ठाउँमा तपाईँलाई यही सिकाइदियो। अब त्यसको फर्म मात्रै पढी हुन्छ क्या यसलाई हेर। अब जस्तो तपाईँले अब तपाईँ सिएमा आउनु भने तपाईँले कागजमै गर्नुपर्छ यो कुरा। तपाईँले एउटा सिएको के भन्छ तपाईँले अल्टिमेटली त्यसैलाई नै बनाउने हो रियल लाइफमा होइन। मैले अब भाइ बहिनी जो हुनुहुन्छ होइन उहाँलाई जस्तो सिए पढ्ने भनेको आफ्नो इच्छाले पढ्नुहोस् होइन। सिए गाह्रो छ सबैले सुन्नुभएको, तर सोचे जति पनि गाह्रो छैन कि यस्तो पासै गर्न नसकिने होइन होइन, पास गर्न सकिन्छ। तर अर्काले भनेको छ छिमेकमा यसले पढेको छ उसले पढेको छ होइन, यसले पढ्दै चाहिँ यसले यति राम्रो यसले ब्याङ्कमा यस्तो गरेर जागिर खाएर पैसा यति कमाएको छ, त्यो देखासेकीले नजानुहोस् होइन। किन भोलि दिनमा तपाईँलाई नै एउटा लामो समय लाग्दियो भने हजुरलाई नै ब्याकफायर गर्छ क्या होइन। अब राम्रो स्टुडेन्ट पहिलेदेखि नै मैले अब पढ्न सक्छु, म पढ्न सक्ने क्षमता भएको मान्छे हो भने जानुहोस्, एकदमै बेस्ट पढाइ हो नेपालको कन्टेक्समा भन्नुहुन्छ भने। किन हाम्रो देश भर्खर अब डेभलपमेन्ट फेजमा छ, कारोबारहरू यसरी बढिरहेको छ, कारोबार बढेपछि नै हामी बढ्ने हो नि त। पहिला मान्छे 5 क्लास पढेका थिएनन् होइन, आज 30-40 वर्ष अगाडि अनि प्रत्येक घरमा अहिले ब्याचलर पढेको मान्छे हुनुहुन्छ। भोलिको दिन सिए पनि यसरी नै हुन जरुरी छ क्या। अब यसरी नहोला तर सिए हुन पनि जरुरी छ क्या, मान्छेलाई कारोबार बढ्छ एटलिस्ट त्यो हरेक सेक्टरमा। भोलिको लागि त खोजी त धेरै भयो भने नभेटिन सक्ने स्थिति, अर्थात् कसैको एक छत्र त्यो किसिमको चाहिँ भनौँ न राह जुने हिसाबको चाहिँ स्थिति रहनु भएन एउटा सचेत समाजमा भन्न खोज्छु। त्यही त्यो यो म के हुन्छ अब भाइ बहिनीहरूलाई चाहिँ मेन्टल्ली चाहिँ स्ट्रङ भएर जानु होला होइन। किनकि मेरो आफ्नो पर्सनल एक्सपिरियन्स सुरुमा जब म गएको थिएँ नि अब एकदम टफ कोर्स हो होइन, त्यो अब खतरा मेहनत गर्नुपर्छ खतरा पढ्नुपर्छ टाइपको हुन्छ सुरुको समय 6 महिनामा। हरेक चिजमा जस्तो कुनै चिज जस्तो मानव परालमा आगो लाग्ने परालको सट्ट बल्छ नि एकैछिन निप्छ होइन। अब तपाईँले ठुलो काठमाडौँमा आगो लगाउनु भने त्यो बल्दैन नि, त बिस्तारो त्यसले बलिरहेको छ। त्यस्तै एकदम जोसमा जाने, जोसमा गएर तपाईँको फर्स्ट लेभल सेकेन्ड फ्याट पास गर्ने, त्यो जुन 3 वर्षको ट्रेनिङ पिरियड आउँछ नि त्यो ट्रेनिङ पिरियडमा हराउने क्या, त्यसलाई हामी आर्टिकलसिप भन्छौँ। त्यो 3 वर्ष आर्टिकल पिरियडमा हराइदिने स्टुडेन्टहरू तपाईँको पढ्न छोडिदिने क्या। 3 वर्ष तपाईँले अब यहाँ अब नेपालले हामी यहाँ पो 10 to 5 को जब हुन्छ, मतलब ट्रेनिङ पनि 10 to 5 हुन्छ। तपाईँ इन्डिया पढ्नु जान चाहनुहुन्छ भने इन्डियामा 10 to 5 को कन्सेप्टै छैन सिए फर्महरूमा। उनीहरूले तपाईँको जस्तो यो अब जुलाई पछि तपाईँलाई 6 बजी बोलाइदिन्छन्, राति बिहानसम्म तपाईँ काम गरेर 2 घन्टा सुतेर आइज भनिदिन्छन्। अनि तपाईँ त्यति किन हामी पढाइ म के गर्न आएको भनिदिन्छौँ क्या हामी। अनि जुन सबभन्दा गाह्रो छ सिए फाइनल, तपाईँको 3 वर्ष त तपाईँलाई पढ्न दिएको टाइम हो नि, त्यसलाई हामी साइडलाइन गरिदिन्छौँ क्या। अनि हामीले 3 वर्ष पढ्न छोडेपछि सोच्नु त एउटा
कुनै पनि स्टुडेन्टले त्यो 3 वर्ष मेरो पढ्ने नै बानी हरायो। म एउटा क्रिम स्टुडेन्ट पढेर आएको सुनिसुई पास गरेर आएको मान्छे मैले 3 वर्ष पढ्नै छोडिदिएँ। अब क्लास लिने आफूले मिहिनेत गर्ने त कुरा अलग रह्यो, मैले पढ्नै छोडिदिएँ। अनि त्यो स्टुडेन्टलाई कति ह्याम्पर हुन्छ भन्नु न। धेरै देख्नुभयो होला जो मान्छे पनि सिएमा अड्किनु भएको छ, फर्स्ट लेभल र सेकेन्ड लेभलमा कोही पनि अड्किनु भएको छ 95%, फाइनलमै अड्किनु भएको छ। कारण त्यही हो कि पछि पढ्छु भन्दाखेरि तपाईँलाई टाइमले, तपाईँको उमेरले, तपाईँको त्यो प्रेसरले तपाईँलाई दिँदैन कि। हुँदाखेरि किन दिँदैन, मान्छेले 40 वर्षदेखि पढ्न थालेको छ भन्छ होइन, भन्नु चाहिँ। तर त्यो फेजमा म पनि थिएँ कि, त्यो म पनि फेल भयो नि त फाइनलमा। त म त्यो मैले भएको छु कि कस्तो हुन्छ त्यो फेजमा निक्लिन कति गाह्रो हुन्छ। जुन लाइन मैले एक लाइनमै पढेर यो मैले बुझे जस्तो हुन्थ्यो नि, फेल हुँदाखेरि के हुँदो रहेछ भने त्यही लाइन 5 चोटि पढ्न मन लाग्दो रहेछ कि मैले गल्ती त यहाँ गरिनँ भनेर। अनि त्यो शङ्का आउँछ। अनि यो चिज मैले यहीँ भनिदिन चाहेँ किनभने चाहिँ मान्छेलाई त्यो यो यस्तो फेज हो होइन। 5 वर्षको कोर्स हो, तपाईँ सुन्नुभयो होला नर्मली सबै 7 वर्ष लाग्यो, 8 वर्ष लाग्यो, 9 वर्ष लाग्यो सुन्नुहुन्छ नि। कारण त्यही हो कि तपाईँको इन्डियाबाट पढ्दा सिपिटी आइपिसिसी भन्ने हुन्छ अनि फाइनल भन्ने हुन्छ। सिपिटी आइपिसी फ्याट्ट पास गर्ने, त्यसपछि तपाईँको त्यो फाइनलसम्ममा चाहिँ अनि 3 वर्ष ट्रेनिङ गर्नुहुन्छ नि, तपाईँ त्यसैमा हराउने। त्यसपछि फाइनल दिन खोज्ने 8वटा विषय छन्। अनि त्यो किताब हेऱ्यो भने 8वटा किताब सँगै राख्नु, तपाईँ हाम्रो हाइट बराबरै हुन्छ किताब। अनि कहिले कसरी आँट आउँछ मान्छेलाई होइन। त्यो सबभन्दा ठुलो कुरा त पछि त हिम्मतले पनि अनि हिम्मत हार खान्छ। एकचोटि फेल हुन्छ झन् मोरल डाउन हुन्छ, सेकेन्डचोटि फेल हुन्छ अनि झन् मोरल डाउन हुन्छ। अनि अहिलेसम्म फेल भएको दिन कसरी फेल भइस्, घरमा कसरी भन्नुहुन्छ, मान्छेको एक्सपेक्टेसन कसरी बढेर जान्छ। अब यसले पहिला छाप हो, सिए हुने भयो, सिए फाइनल त सिए हुने भयो, मान्छेलाई त थाहा छैन। तपाईँ लगातार पास हुनु तपाईँ घरको एक्सपेक्टेसन हाई बनाउनु भएको छ, समाजको एक्सपेक्टेसन हाई बनाउनु छ। अब मान्छेले के भन्छ, अब यसले पहिला छाप हो होइन, सिए पास हुने बस फटाफट। अब त्यो एक्सपेक्टेसन मान्छे चेप्दै जान्छ खास। त्यही हो मैले भाइ बहिनीलाई भन्ने चाहिँ के भन्छ, सिए पढ्न आउनु हुँदैछ भने चाहिँ त्यो कुराहरूलाई चाहिँ होइन समग्रमा मैले तपाईँलाई सिलेबसै भन्थेँ। सिपिटी आइपिसिसी र फाइनल हुन्छ इन्डियाबाट पढ्नुभयो भने, नेपालबाट पढ्नु भने क्याप 1 क्याप 2 क्याप 3 हुन्छ। दुइटैमा क्याप 1 र क्याप 2मा तपाईँले सुरुमा लगातार तपाईँले पढ्नु पर्यो, त्यहाँ ट्रेनिङ भन्ने हुँदैन। क्याप 2 पास गरेर तपाईँले ट्रेनिङ गर्नुपर्ने हो। इन्डियाबाट तपाईँले पढ्नु हुँदैछ भने सिपिटी आइपिसिसी पास गरेर तपाईँले ट्रेनिङ गर्नुपर्ने हो अनि फाइनल एक्जाम। यो प्रक्रियामा अब सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा चाहिँ नेपालको लागि चाहिँ क्याप 2 तपाईँले लगातार सुरुमा तपाईँ सिए पढ्न जानुभयो अहिले भाइ बहिनीलाई जोस हुन्छ कि पढिन्छ सजिलो पनि। अब जे चिज पनि सुरुमै गाह्रो राखेर त मान्छे फुत्त निक्लिहाल्छ। क्याप 1 तपाईँले त्यही सजिलो इकाउन्टहरू हुन्छ, म्याथहरू हुन्छ, रात दिन पढिन्छ अब होइन। जोसमा जागरमा पढ्ने जुनुन भएको मान्छे मात्रै त्यहाँ जान्छ, जुनुन भएको मान्छे राम्रो स्टुडेन्ट पनि जान्छ अनि उसले फ्याट्टा पास गर्छ। अनि क्याप 2मा जान्छ, त्यसरी जोसै हुन्छ त्यो पनि पास गर्छ। अनि जुन 3 वर्षको त्यो आर्टिकलसिप पिरियड हुन्छ, जुन हामी आर्टिकलसिप भन्छौँ, हुन त्यहाँ इन्टर्न पनि भनिन्छ तर आर्टिकलसिप हुन्छ त्यो 3 वर्षले। अनि हाम्रो जुन हुन्छ नि पढ्ने हिँड्ने भयो सबै तपाईँ कस्तो हुन्छ भने तपाईँ अब जानुभयो, तपाईँलाई काठमाडौँबाट भइरह पठाइदियो अडिट गर्न, तपाईँलाई अडिटर बनाएको छ, ट्रेनिङ हो नि त खास। सिएको अन्डरमा गएको हुन्छ अनि सिएको अन्डर गएपछि सिएलाई अडिटर भनेको कारणले तपाईँ पनि अडिटरमा पर्नुहुन्छ होइन। अनि त्यो हामी त्यस्तै रमाइलोमा हराइन्छ कि। जस्तो म पनि त्यस्तै रमाइलोमा परेको थिएँ। मतलब त्यो पढाइ अब मेरो चाहिँ इन्डियामा हुँदाखेरि अब मेरो बाहिर आउट स्टेसन अलिक बढी थियो क्या। मैले दिल्ली पढेँ, म त्यो 3 वर्ष चाहिँ म बाहिरै हुन्थेँ। मैले सिए पास गर्दाखेरि मैले फाइनलको एउटा पनि क्लास लिएको होइन। 8वटा विषय सेल्फ गरेको मैले। कुनै पनि क्लास मैले इन्डिभिजुअल सिएमा चाहिँ कस्तो हुन्छ इन्डिभिजुअल क्लास पनि लिन सक्नुहुन्छ। मैले कुनै पनि क्लास लिएको होइन फाइनलको। त्यो किन प्रेसर भन्छ मैले किन लिन पाइनँ, इच्छा त मेरो पनि थियो, किन पाइनँ भने चाहिँ मैले त्यो टाइमलाई मैले त्यो समय बुझिनँ क्या। जुन त्यो 3 वर्षको टाइम थियो त्यो मैले पढ्नु पनि पर्ने थियो है। त्यो काम सिक्नुपर्छ जरुरी छ। त अल्टिमेटली मेरो एम के थियो भने चाहिँ म सिए भन्नु थियो नि त खास। मैले त्यो काहीँ न काहीँ यो सैद्धान्तिक कुरा र जो व्यवहारिक कुरा यी दुइटै कुरालाई चाहिँ मिलाएर चाहिँ लग्नुपर्ने किसिमको स्थितिमा चाहिँ एउटा पाटो चाहिँ छुट्यो। म अलिकति पछाडि परेँ कि त्योले मलाई 1-2 वर्ष तल तान्दियो। सबैले अब त्यो फिल्डतिर जाने विद्यार्थीहरूले अब यो कुरामा चाहिँ ध्यान दिनु पर्यो। जुन अन्तिम लेभल छ त्यो लेभलमा चाहिँ जस्तो अब इन्टर्नसिपको लागि चाहिँ पठाउँछ कम्पनीहरूमा अर्थात् सिएको अन्डरमा भनेपछि त्यो बेला तपाईँको आफ्नो व्यक्तिगत कुरालाई पनि छोड्नु भएन। तपाईँ अडिट गरेर आउनुहुन्छ एटलिस्ट ल्यापटपमा हुन्छ जेमा हुन्छ अहिले त सबै अनलाइन क्लासहरू छ होइन। सिएमा पनि क्लासहरू हेर्नु, ल्यापटपमा क्लासहरू हेर्नु, रिभिजन गर्नुहोस् होइन। हो सिए तपाईँहरू फर्स्ट एटेम्पमा पास नहोला, सेकेन्ड एटलिस्ट थर्ड एटेम्प 4th एटेम्पमा चाहिँ पास हुनु, त्यही पनि तपाईँ 6 वर्ष लाग्यो कि त्यो किसिमको स्थिति रहन्छ होइन त। 4 चोटि फेल भयो त्यो तपाईँ 6 वर्षमा पास गर्नुभयो क्या। त्यो मान्छेलाई पनि घरको मान्छेले त धेरै बेर कुर्नु परेन नि त।
कहिले हुन्छ समाज चाहिँ यो सबभन्दा गाह्रो विषय पासै हुँदैन भन्दैछ होइन डर त हुन्छ नि त मान्छेलाई अनि आफूलाई पनि प्रेसर हुने कि त्यो उसबाट चाहिँ अब खासमा बस्नको लागि त्यो कुरा त्यो समयमा चाहिँ त्यो किसिमले भनौँ न सावधानी चाहिँ अपनाइराख्नु पर्यो भन्ने आग्रह भयो। श्रोता दर्शकबिन आजको दिनमा कुराकानी गरिरहेका छौँ सीए उमेश घिमिरेजीसँग यो सीए अध्ययनको सवालदेखि लिएर अन्य विभिन्न विषयको वरिपरि रहेर कुराकानी गरिरहेका छौँ। अझै हाम्रो अब समग्र अब अहिलेको नेपाली बजार अनि करियर सीएमा चाहिँ र उहाँले चाहिँ यो क्षेत्रमा आउनुको ध्येय यावत विषयहरूको हामी विमर्श बाँकी नै छ। अहिलेको समयमा भने एउटा छोटो ब्रेकसँग जोडिन्छौँ। सुन्दै गर्नुहोस् दिनेश एफएम। फेरि पनि स्वागत छ कार्यक्रममा। यदि भर्खरै हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ प्रभात विमर्शमा सीए उमेश घिमिरेजीसँग उहाँको पढाइको सवाललाई लिएर र सीएसँग सम्बन्धित पाटोहरूको विषयमा चाहिँ हामी कुराकानी गरिरहेका छौँ। उहाँ इजी बिजनेस कन्सल्टेन्ट्स प्राइभेट लिमिटेडको चाहिँ सञ्चालक पनि हुनुहुन्छ। अब ढिला नगरिकन हामी फेरि पनि उहाँसँगको विमर्श तपाईँहरूलाई सँग राख्न चाहन्छु। उमेशजी फेरि पनि स्वागत छ कार्यक्रममा। थ्याङ्क यू। अब थोरै अब समग्र त अब अहिलेको परिवेशको विषयमा कुराकानी गरौँ होला। जस्तो अब एउटा भनौँ कन्सल्टेन्ट खोलेरै बसिरहनु भएको छ, त्यो अनुसार चाहिँ अब एक किसिमको स्ट्रगलको पाटोलाई पनि समेट्ने र त्यसपछि आफूले पनि भनौँ न भर्खरै अगाडि बढ्दै गइरहेको स्थितिलाई चाहिँ मैले पनि केही कन्ट्रिब्युट गर्न सक्छु कि भन्ने एउटा मनसाय त होला नै पक्कै पनि। र यो अलावा पनि मैले तपाईँलाई प्रश्न यही राखेँ कि यो क्षेत्रतिर अब नत्र जबको विकल्प पनि थियो, अर्को विकल्पहरू पनि थिए होइन। आफ्नो एउटा कम्पनीलाई चाहिँ ल्याएर चाहिँ सञ्चालनमा ल्याएर चाहिँ यो क्षेत्रतिर प्रवेश गर्नुको उद्देश्य चाहिँ के कस्तो भनेपछि अब यहाँ हाम्रो अब म त अब हामी अब यतै पढ्यो होइन, यतै हुर्क्यो होइन, अब सबै चिज यहीँ छ। अब हाम्रो यो हाम्रो अब अलिकति भयो भने जे भने अब सुन्दाखेरि नराम्रो लाग्छ हामीहरूलाई, तर हामी केही किसिमले त ब्याक छौँ नि त होइन। अब यत्रो 7वटा जिल्ला मध्येमा हामीसँग भन्नलाई सुनाउनलाई एउटा धनगढी मात्रै छ सिटीको रूपमा होइन। अब यहाँ चाहिँ अब चार्टर्ड एकाउन्टेन्टहरू कम आइदिने क्या, किनभने चाहिँ अब यो हाम्रो फिल्ड कस्तो मैले तपाईँलाई अघि पनि भने हाम्रो फिल्ड कस्तो चाहिँ मैले एउटा चार्टर्ड एकाउन्टेन्ट भएर जब गर्न चाह्यो भने जब गर्ने सायद चार्टर्ड एकाउन्टेन्टहरू ब्याङ्कमा हुनुहुन्छ होला, किनभने त्यो मसँग त त्यसरी भेट त भएको छैन। तर अब प्र्याक्टिस गर्नलाई चाहिँ तपाईँले अब मान्छे यहाँ आएर सिसिए भएर प्र्याक्टिस गर्नलाई चाहिँ व्यापारी लिङ्क हुनु पऱ्यो होइन, किनभने मान्छे त्यहाँ जानु पऱ्यो। त्यो व्यापारी लिङ्क अब बाहिरको मान्छे आएर बसेर गर्नलाई अहिले हामीसँग छैन क्या, त्यो मार्केट बनिसकेका छैन। अब हामीले चाहिँ यहाँ मान्छेलाई हल्का भए पनि हाम्रो तर्फबाट हामीले कन्सल्टेन्सी खोलेर भए पनि मान्छेलाई एटलिस्ट है चार्टर्ड एकाउन्टेन्ट भन्ने हुँदो रहेछन्, चार्टर्ड एकाउन्टेन्टले पनि कर सम्बन्धी नै मान्छेलाई सल्लाह दिँदो रहेछन्, यिनीहरूले चाहिँ बेटर वेमा मान्छेलाई अर्को राम्रो रूपमा चाहिँ मान्छे सम्झाउँदो रहेछन् होइन। गाह्रो साह्रो परे होइन हामीलाई ल के हो कानुन के हो, कानुनको बारेमा हल्का पनि परामर्श सेवाहरू दिँदो रहेछन् होइन। यिनीहरूले अल्टिमेटली अब आउने दिनमा यिनीहरूले नै गर्ने रहेछन् होइन। जो अब पहिला थियो होइन त्यो बिस्तारै चेन्ज हुँदै जान्छ। जस्तो म अस्ति यङ केटाहरू अब सबै अब सिए भएर आउँदैछन्, धनगढी कतिजना भाइहरूलाई पनि देख्थेँ उनीहरू सिए पढिरहेछन्। अल्टिमेटली उनीहरूलाई पनि त लाग्छ पछि होइन, उनीहरू पनि आउँछन्। अनि अब हाम्रो उद्देश्य के हुन्छ, अब हामी चाहिँ अहिले यो फिल्डमा नयाँ छौँ होइन। अब हामीले जानेको हामीले बुझेको कुराहरूलाई यहाँको व्यापारीसँग लगाउन सक्यो भने हामीलाई अब उहाँहरूले अपर्च्युनिटी दिनुभयो भने हामीले हाम्रो यो हामीले पढेको कुराहरू उहाँ राखेर अब आउने जेनेरेसनलाई मतलब फाइदा गराउने मात्रै हो कि, किन यो फिल्डको लागि चाहिँ अब इजी बिजनेसको चाहिँ अब के चाहिँ क्षेत्रमा काम गर्छ अब भनौँ धेरै जस्तो अब व्यवसायहरूले पनि हामीलाई हेरिरहेको सुनिरहेको हुन सक्नुहुन्छ। त्यसैले अब उहाँहरूले चाहिँ इजी बिजनेसबाट चाहिँ के चाहिँ हामीले दिने सुविधाहरू सबै होइन अब सबै पर्छ क्या। उहाँहरूले कर सम्बन्धी होइन अब कम्पनी प्रालीको कामहरू देखेर कम्पनी रेजिस्ट्रेसन गर्ने होइन, भ्याटको कसैलाई एकाउन्टेन्टहरू चाहिन सक्छ भने हामीले एकाउन्टेन्टहरू ट्रेन गरेर राखेको हुन्छ नि, अफिसमै हामीले एकाउन्टेन्टहरू राखेको हुन्छ। उहाँहरूलाई चाहियो भने या उहाँहरूलाई अब एकाउन्टेन्टै चाहियो मैले राखेको मेरो एकाउन्ट्स हेरिदिनु पऱ्यो भने त्यो काम पनि दिन्छौँ। र कर सम्बन्धी परामर्शहरू होइन ब्याङ्कको डकुमेन्टेसनहरू प्रिपेयर गरिदिने होइन, प्रपोजलहरू बनाइदिने, फिजिबिलिटी रिपोर्टहरू बनाइदिने, बिजनेस प्लानहरू बनाइदिने। र जुन एउटा चार्टर्ड एकाउन्टेन्टले अलिक बुझ्नु भएको छ होइन, जुन कर सम्बन्धी भनौँ न कर सम्बन्धी दिने सरसल्लाहदेखि लिएर सबै काम भनौँ न अब
सबै पर्छ, भ्याट तपाईँको सबै अन्तशुल्क, व्यवसायलाई सम्पूर्ण जुन अब लिगल्ली चाहिँ व्यवस्थापन गर्नुपर्ने कुराहरू र एक किसिमको चाहिँ भनौँ जस्तो आर्थिक पाटोहरूसँग चाहिँ त्यस्तो व्यवस्थापनको पाटोमा चाहिँ त्यो अब भनौँ न एडभाइजरको रूपमा चाहिँ काम गर्न सकिन्छ भन्ने नै हो। जस्तो अब थोरै अब मैले तपाईँको अब ब्याकग्राउन्डसँग जोडिएर पनि कुरा गर्न चाहेँ। जस्तो अब एउटा फरक त हुन्छ कि कस्तो हुन्छ, जस्तो अब देश बाहिर भनौँ न एउटा दिल्ली पढ्नुभयो होइन सिए, अब यहाँ पनि धनगढी भनेपछि नेपालको कानुन र भारतको कानुनमा एक किसिमको फरक त त्यो रहन्छ नै। त्यो भयो भने केही त्यसो तात्विक भिन्नताहरू रहन्छ अनि केही जटिल हुने हुन्छ त्यस्तो? यहाँको उहाँको ल र यहाँको ल त अब डिफ्रेन्टली फरक हुने भइहाल्यो, कन्टिन्यू फरक होइन, ल त फरक हुन्छ। त्यो त अब हामीले पनि नपढिकन त मैले पनि अब सिए भने मैले पढ्न छोड्ने भन्ने हुँदैन कि। अब मैले जिन्दगीभर पहिला मैले पास गर्न मात्रै पढेँ, अब मान्छेलाई मैले पढेर सम्झाउनु पऱ्यो कि, मैले पढेर तपाईँ मसँग आउनुभयो भने तपाईँलाई मैले बुझाउनु पऱ्यो कि यसले के भन्छ भनेर। तपाईँले पढ्नुपर्छ होइन, पढेर तपाईँहरूलाई बुझाउने हो होइन। त्यही त हो नि त, उसै पनि कानुनहरू पनि समय समयअनुसार संशोधन भइराख्ने होइन, अध्यावधिक भइराख्ने त्यो किसिमको हुन्छ नै। त्यही अनुसार पनि थोरै चाहिँ अब किनकि यहाँ पढेको र त्यहाँ बाहिर पढेकोमा चाहिँ थोरै चाहिँ अब जटिल सहज भन्ने त्यस्तो किसिमको यहाँ आएर थोरै बढी मेहनत गर्नुपर्ने त्यो हुँदो रहेछ कि कस्तो रहेछ? यहाँ यस्तो हो, अब यहाँको पढाइ र जस्तो मैले यहीँकै लागि पनि अब मैले यहाँको चार्टर अकाउन्टेन्ट, यहाँको चार्टर अकाउन्टेन्ट भएर काम गर्ने छ भने मैले यहाँ आएर 2टा सब्जेक्ट पास गर्नुपर्छ कि। यहाँको पनि सिए मैले लेख्नलाई, मैले सिए भनेर यसो प्र्याक्टिस गर्नलाई होइन मैले 2टा सब्जेक्ट दिनुपर्छ। उहाँ पढिसकेर उहाँको इक्जाम गरिसके सबै गरिसकेपछि डकुमेन्ट ल्याएर पनि फेरि यहाँ पनि तपाईँले ल र ट्याक्स त्यो चाहिँ अब त्यो क्राइटेरिया होइन, तपाईँले जस्ट पास गर्दै मात्रै पुग्छ। उहाँहरूले 3 महिना इक्जाम दिनुहुन्छ एउटा मेम्बरसिप दिनलाई, किन सबै एउटा सबै फर्मालिटी त पुरा गरिसकेको हुन्छ। एटलिस्ट उहाँहरूले ल पढेको छ है, उहाँहरू ल आउँछ है भनेर एउटा हुन्छ नि फर्मालिटी पुरा गरेको छ। नेपालको मान्छे पनि इन्डिया गएर सिए भन्न पाउँछ कि, तपाईँ नेपालको सिए हुनुभयो, इन्डिया गएर तपाईँले 2-3टा विषय दिने यहाँको जस्तै फर्मालिटी पुरा गरेर उहाँहरूलाई पनि सिए दिन्छ। इन्डिया पनि त्यही हो, एग्रिमेन्ट भएको छ, यो भर्खर एग्रिमेन्ट भएको। नेपालमा चाहिँ पहिलेदेखि दिनुहुन्थ्यो, सबै जो पनि अहिले आइक्यानमा पनि हुनुहुन्छ उहाँहरू सबै पनि प्रायः धेरै जस्तो मान्छेहरू सबै इन्डियाबाटै पढेर आउनुभयो होइन। अहिले पनि जुन यो भर्खर यो सायद 1 वर्ष पनि भएको छैन, यो एग्रिमेन्ट भइसकेको छ। अब यो नेपालमा पनि कोही मान्छे नेपालमा आइक्यान बोर्डबाट पढेको छ, त्यो मान्छे इन्डिया गएर म सिए गर्छु भन्दाखेरि उसले 3टा सब्जेक्ट दिने अनि उहाँको सिए भयो। त्यो किसिमको अब राम्रो भयो नेपाली, दुइटैलाई राम्रो भयो क्या। मतलब नभए यहाँको उताको उता पढेको चाहिँ यहाँ आएर काम चाहिँ गर्न मिल्थ्यो, अब तर आइक्यानमा यहाँ पढेको चाहिँ नपाउने स्थिति थियो। अब चाहिँ 2 वे भयो, मैले भन्नुभएको थियो पहिला, 2 वे भयो, यसले राम्रै प्रभाव पर्ला। जस्तो थोरै अब जस्तो यो विषयमा पनि मैले जोडिन चाहेँ कि एउटा बुझाइको सवालमा हुन त बिस्तारै यो क्षेत्रतिर भनौँ, यो क्षेत्रतिर मात्रै होइन अरू सबै क्षेत्रतिर पनि अब मान्छेको चेतना स्तरले होला अब त्यो बढ्दै पनि छ, राम्रो सकारात्मक बन्दै जाने पनि छ स्थिति। तर एउटा विश्वास भन्ने कुरा हुन्छ कि कसैले चाहिँ विश्वासले पनि कस्तो भइदिन्छ भन्दाखेरिमा विश्वाससँग जोडिएका पनि धेरै पाटो। कसैले त सिए भन्यो भने पैसा धेरै तिर्नुपर्छ, क्या हो सानो उसबाट बरु अरू चाहिँ होइन एउटा लेखापढी व्यवसायबाट यो काम गराउँ भन्ने किसिमको एउटा त्यो किसिमको मेन्टालिटी, त्यो विश्वासले त्यो हुन त बढी विश्वासको उसले चाहिँ विश्वास त राम्रो हो, थोरै चाहिँ अब महँगो हुन्छ कि होइन, त्यो किसिमको एउटा जो कुरा हुन्छ त्यसले पनि एक किसिमको मानसिकता आम सर्वसाधारणमा बनाएको। अरू कुरामा पनि एउटा विश्वासको सवाललाई लिएर कस्तो चाहिँ स्थिति देख्नुहुन्छ? यस्तो यो एकदम मैले पनि होइन पर्सनली नै फिल गरेको कुरा हो। मान्छेलाई कस्तो हुँदो रहेछ भने चाहिँ होइन, जस्तो तपाईँले अब यहाँ अब खुलाउन चाहिने एउटा संस्था होइन जसले पहिलेदेखि काम गरेर आउनु भएको छ नि, उहाँहरूले गर्ने प्रक्रिया र एउटा जसले होलसम पढेर आएको हुन्छ नि उसले गर्ने प्रक्रिया त फरक हुन्छ। कि डकुमेन्टेसनमा फरक होला, काम गर्ने तरिकामा फरक होला, उसको सायद मेहनत बढी लाग्ला। कुनै चिज मैले बढी मेहनत गरेर गरेको छु र लास्टमा फाइनल आउटपुट निक्लिन्छ भने यो होइन कि उसले पनि त्यही काम सजिलो गर्छ भने होइन। किनभने चाहिँ अब यो अलिकति जटिल शब्द भयो होइन। कस्तो मैले भन्नु चाहिँ कस्तो भनेपछि जस्तो कोही मान्छेले त कुनै चिज अब तपाईँले गरेर विवरण दिनुभयो, आर्थिक विवरण दिनुभयो, फ्याटफ्याटबाट क्यालकुलेटर फ्याटल यति तपाईँलाई अब मैले तपाईँले मनसँग ल्याउनु भयो यसको यस्तो यसको यस्तो, यसलाई यसरी यो यस्तो, तपाईँको रासो यति, यसको यति यति, मेरो फी यति भनेर कोड गर्दाखेरि मान्छेलाई के लाग्छ भने होइन यसले त यति मात्रै माग्थ्यो होइन, तपाईँले त फी यस्तो माग्नु भएको छ, मैले रासो तिरिरहेको छु त। मान्छेलाई त थाहा छैन कि यसको रासो कति हो, यसको फी मैले कति तिरिरहेको छु, कुन पैसाको मैले ट्याक्स कसरी तिरिरहेको छु होइन, कसको के हुन्छ, कसको कुन ट्याक्सहरू हामी कुन तरिकाले तिर्नुपर्छ थाहा छैन।
अडिटरकोमा जाने, ब्लाइन्ड भएर जाने, कागजपत्र दिने, कति पैसा माग्छ त्यति पैसा फेरि दिएर आउने। सीमित एउटा अङ्कमा पैसा भनिदियो र सकियो। त्यसपछि उसले काम गरिदियो भने व्यवसायहरू पनि त्यो किसिमले ठिकै छ, खुसी हुने र निस्किने स्थिति। र जस्तो अब तपाईँहरू जस्तो अब जसले चाहिँ यो तरिकाबाट पहिलेदेखि यही क्षेत्रको लागि भनेर काम गर्नुहुन्छ, तपाईँहरूको चाहिँ गर्दाखेरिमा थोरै अब किनकि ब्याकग्राउन्डदेखि लिएर सानतिनो बेसिक कुराहरू उनीहरूलाई पनि एकदम त्यसको गहिराइ नै बुझाइदिन खोज्दाखेरिमा चाहिँ त्यसलाई चाहिँ होइन यो त अब थोरै एउटा मनस्थितिले चाहिँ महँगै भयो भन्ने किसिमको। त्यही त अब मान्छेलाई अब हाम्रो ठाउँमा हुन पनि कस्तो भन्छ अब ठुलो व्यापारीहरूले त बुझ्नु सक्छ, जस्तो प्राली खोलेर बस्नु भएको छ, जो ठुलो कारोबार गरेर बस्नु भएको छ, उहाँहरूले चार्टर्ड एकाउन्टेन्ट नै हायर गर्नुहुन्छ होइन। उहाँहरूले त्योसँग सिक्ने त हो नि, भ्याट, इन्कम ट्याक्स सबै यस्तो कुरा, एक्साइज ड्युटी, यो भनेको कसैले जानेर आएको त होइन, उहाँहरूले पनि पढेको त होइन, तर उहाँहरूलाई त भन्दा भन्दै मान्छेसँग यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्दा भन्दै उहाँहरूले सिकिसक्नु भएको छ। त्यस्तै हो कि सानो व्यापारीमा पनि यस्तो सानो व्यापारी हुन्छ भर्खर, जो मान्छे भ्याटमा हुनुहुन्छ, जो अब भर्खर इन्कम ट्याक्समा ट्याक्स तिरिराख्नु भएको छ, उहाँहरूलाई पनि त्यस्तै हो। उहाँहरूलाई पनि सिकाउनु जरुरी छ क्या, थाहा हुनु जरुरी छ, सामान्य ज्ञान हुनु पर्यो। त्यसको लागि अब हामीले चाहिँ हाम्रो फिल्डबाट पनि कमी कमजोरी भएको हो कि अब हामीले पनि नगरपालिकामा कहीँ चाहिँ अब होइन जो एउटा अथोराइज अथोरिटीमा गएर अथेन्टिक वेमा गएर उहाँहरूलाई परामर्श सेवा दिनु, एउटा हुन्छ नि मिटिङ गरेर उहाँलाई भनिदिने कि जस्तो मैले अब यहाँ सेमिनारहरू गोष्ठीहरू गर्ने कि त्यो सायद हामीले गरिरहेको छैनौँ नि त। त्यो गर्नु पनि जरुरी छ जस्तो मलाई लाग्छ पर्सनली, किनभने चाहिँ मान्छेलाई थाहा हुनु पऱ्यो कि यो हो के। अब भ्याट तपाईँले सुन्नुभयो होला, मान्छे भ्याटमा सानो व्यापारीहरू भ्याटमा जान जसको टर्नओभर पुगिसकेको हुन्छ, तर उहाँहरूलाई डर के भ्याट भनेको त अब होइन के नै हो, किनभने बिल काट्नुपर्छ, यो गर्नुपर्छ, यसो विवरण राख्नुपर्छ भने डराउनुहुन्छ। हुन उहाँहरूले त काम गरिराख्नु भएको हुन्छ, मेरो स्टक कति छ, मैले माछा आउनु कतिमा किने होइन, सबै राख्नुभएको हुन्छ हो। त्यो कुरालाई त्यो एउटा समग्र होइन एउटा लिगल्ली वेमा देखाउन डराउने कि भ्याट अब बिल काट्ने तरिका त्यही त हो नि, जति यहाँ त्यति बिल काट्ने त हो। तपाईँले त्यसमा केही नयाँ त साइन्स त आउँदैन, नयाँ तरिकाले भ्याटमा आने बित्तिकै नयाँ तरिकाले बिल काट्ने भन्ने त होइन। त्यो डरहरू पनि मान्छेलाई हटाउन जरुरी छ होइन। मान्छेले अब भ्याट सम्बन्धी धेरै यस्तो टेक्निकल कुराहरू छन् कि अब हामीले भ्याट अलरेडी तिरिसकेको हुन्छ, त्यो क्लेम गर्नुपर्छ, यस्ता यस्ता कुराहरू त मान्छेलाई सम्झाउनु जरुरी छ कि मेन। त्यो सम्झाइमा र हाम्रो सम्झाउने तरिकामा नपुगेको हामीकोबाट पनि त्यो तवरले पनि हेर्नु पर्यो। र अब जस्तो आफैले पनि जस्तो अब गर्नुपर्ने कुराहरू, जस्तो अघि प्रसङ्ग पनि आयो, सेमिनारहरू गोष्ठीहरू गर्ने, उनीहरूलाई पनि त्यो किसिमले स्थिति वस्तुस्थिति बुझाइदिने होइन। अब सबै कुरा पहिला जस्तो त हुँदैन नि त अब होइन, किनकि पहिलाको त खुद्रा पसल छ भने पनि धेरै खुद्रा पसलहरू त दर्तैसँग सरकार थिएन, अहिले त एनी हाउ स्थानीय तहमा त दर्ता हुनु पर्यो होइन, कर तिर्नै पर्यो होइन, त्यो स्थिति छ। र फेरि त्यो भनौँ न अघि तपाईँले सुरुमा भने जस्तो घरमा कोही न कोही एक पढे लेखेको मान्छे त अब जरुर छ, उसले व्यापार गर्दाखेरिमा बिजनेस गर्दाखेरिमा पनि फरक किसिमको चाहिँ तरिकाले गर्न खोज्छ नि त। तर त्यो किसिमले चाहिँ जस्तो अब तपाईँहरूको जस्तो अब कानुनी परामर्श दिने संस्थाहरूले चाहिँ त्यसलाई सही तरिकाले चाहिँ टेकल नगर्न सक्नु भएको हो कि भन्ने पनि त अब त्यो लिन मिल्यो नि होइन। हजुर त्यही त अब जुन जेनेरेसन आउँछ नि, तपाईँलाई मैले भनिहालेँ अघि, अब पहिला हाम्रो ड्याडीहरूको पालामा या बुवाहरूको पालामा, हजुरबुवाहरूको पालामा एउटा घरमा 5 कक्षा पढेको मान्छे चाहिँ हाकिम हुन्थ्यो होइन। अब जेनेरेसन ड्याडीको पालामा आउँदा र हामीमा आउँदाखेरि प्रत्येक घरमा ब्याचलर गरेको या मास्टर गरेको मान्छे हुनुहुन्छ हो होइन। अब उहाँहरूले या बाहिर जाने, नेपालमा त त्यस्तो छैन त्यो अपर्च्युनिटी, व्यापार बाहिर जाने या व्यापार गर्ने, व्यापार गर्दाखेरि उहाँहरूले खोल्नुहुन्छ। एउटा पढे लेखेको मान्छेलाई सम्झाउनु जति सहिलो छ नि, नपढेको मान्छे अलिकति टाइम लाग्छ कि त्यही चिज बुझाउनलाई। अब मान्छेलाई थाहा हुन्छ, उसले मैले तपाईँलाई केही कुरा भन्दिनँ, अहिले त गुरु पूर्णिमा गुरुलाई पूजा गर्न दिन आइसकेको छ होइन, उसले म त के तपाईँलाई भनिदिएँ इन्कम ट्याक्स भनिदिएँ, कुन छोराको नाम रहेछ भने उसले इन्कम ट्याक्स गर्न हान्छ, इन्कम ट्याक्स एक्ट भनेर यसो लेख्छ, तपाईँलाई आमाले भने यसको स्ल्याब रेट यस्तो हुन्छ, यसको यस्तो हुन्छ होइन, इङ्ग्लिसमै भनिदियो भने तपाईँले त्यो त बुझ्नुहुन्छ टर्महरू त, गएर तपाईँले गएर फटफट गुगलमा यस्तो रहेछ, उहाँले भने सही रहेछ, यो चेन्ज हुँदो रहेछ, यसमा टिडिएस यति काटिँदो रहेछ होइन, हामीले यति महिनामा कर बुझाउनु पर्ने रहेछ। अनि तपाईँलाई मैले भने पनि तपाईँले यति नबुझ्नु होला, टर्महरू गाह्रो लाग्दा तपाईँले एउटा कुनै सर्टेन वर्ड सुनेको हुनुहुन्छ, तपाईँले गएर केही न गुगलमा सर्च गर्नुहुन्छ क्या। अहिले सूचना त प्राप्त गर्ने ठाउँहरू त धेरै भइसक्यो। अनि त्यसपछि तपाईँले अनि तपाईँलाई हल्का त पढ्नुहुन्छ, अनि त्यो तपाईँलाई त दिमागमा सबै कुरा बुझ्नुहुन्न, काहीँ न काहीँ जोडिन्छ, अनि फेरि तपाईँले मलाई सोधि अनि टट्ट पार्नुहुन्छ, मेरो दिमागमा तपाईँले सोधी आएपछि म तपाईँलाई बुझाउँदै जान्छु। अनि तपाईँ पनि मैले तपाईँलाई नेपाली प्रष्ट भनिदिन्छु, त्यहाँ इङ्ग्लिसमा त लेखेको अनि
एउटा मर्ज भएर एउटा बुझ्ने हुन्छ कि बुझाइ चाहिँ राम्रो हुन्छ भन्ने जान्छ। जस्तो अब लगभग अन्तिमतिर छौँ, एउटा किसिमको अब अपेक्षा विश्वास धनगढीप्रति होला पनि, किनकि अब यहीँ पढ्नुभयो, यहीँ हुर्किनु भयो होइन, अब यहीँ आएर फेरि अहिले आफ्नो कार्य थलो बनाउँदै हुनुहुन्छ, कार्यक्षेत्र बनाउँदै हुनुहुन्छ। त्यसैले अब धनगढीको यो अहिलेको जुन परिस्थिति छ, यो स्थितिबाट चाहिँ तपाईँले चाहिँ म यो लेभलसम्म चाहिँ एचिभ गर्छु भन्ने त्यो किसिमको चाहिँ कि कल्पना सपना अनि त्यो किसिमको तयारी के छ तपाईँको? होइन मेरो अब होइन अब हाम्रो कामभन्दा छोडेर जुन मैले 10 क्लाससम्म पढ्दाखेरि जुन धनगढी थियो होइन, अब म 10 वर्षपछि यहाँ आउँदाखेरि म त +2 सबै जोडेर 10 वर्ष अगाडि आउँदाखेरि जुन धनगढी छ त्यसैमा खुसी लाग्छ मलाई होइन। कस्तो छ धनगढी कस्तो थियो, अहिले यस्तो डेभलप भइसक्यो होइन। अब अहिले पनि खुसी लाग्छ। त्यही भएर मलाई पनि त यहाँ यहाँ गर्न सकिन्छ, यो आफ्नो ठाउँ हो होइन, यहाँ गर्नुपर्छ। हुन त हाम्रो हेड अफिस त काठमाडौँ छ, त्यही पनि मान्छे त मलाई के लाग्यो यहाँ गर्न सकिन्छ, आफ्नो ठाउँमा गर्नु पनि पर्छ क्या मान्छेसँग। म यहाँ म सिए भएर गएँ, भोलिको दिनमा म यहाँ फर्केर आउँदा मलाई कसैले पनि चिन्दैन। यहाँ यदि मैले यहीँ खोलेँ भने त मैले त सुरुको फेजमा यो मैले पैसाको लागि त्यो लागि मान्छेले मलाई चिन्छ नि त। यहाँ सिए छ है, भोलि मलाई हेरेर पनि जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँलाई पनि सिए पढ्ने एउटा अलग्गै मोटिभेसन आउँछ क्या होइन। मेरो कुराहरू अर्कोले गरिदिएपछि यो सिए भने चाहिँ उहाँलाई पनि होइन म पनि दाइ जस्तो बन्नुपर्छ, अङ्कल जस्तो बन्नुपर्छ, एउटा फिल आउँछ कि होइन। मै त्यही बस्दै पनि कि मैले जे गरेँ पनि म त्यहाँ उभिदिएँ पनि मान्छेलाई मलाई अब आउने जेनेरेसनलाई एउटा मोटिभेसन फ्याक्टर पनि रूपमा हुन सक्छु होइन। त्यो किसिमको सपना छ। अनि यस्तो त्यो पनि अनि एक त सोसल रेस्पोन्सिबिलिटी भन्छ नि, समाजप्रतिको दायित्व। अब आफूले यो ठाउँमा पढियो हुर्कियो होइन, अनि सट्ट छोडेर जानु पनि मिल्दैन कि होइन। आफ्नो घर सबै चिज साथीभाइ सबै यहीँ भएको चिज सट्ट छोडेर हिँड्न पनि अब त्यो उतै बस्ने नै, काठमाडौँ बस्ने नै, यहाँ दिल्ली बसियो, अब त्यत्रो वर्ष बाहिरै बस्यो। त्यही कारणले पनि खोलेको खास मैले यहाँ चाहिँ मान्छेलाई अब एटलिस्ट भए पनि मसँग भेट्ने एउटा बाहना होइन, होला नहोला ठुलो गर्न नसकेला त्यो आफ्नो ठाउँमा छ। तर आफ्नो ठाउँमा जेसुकै गरे पनि म चाहिँ सेटिस्फाई छु। मैले त्यही कारणले नै यो खास खोलेको मान्छेलाई होइन। अब जति मैले सिकाउन सक्छु या जति मैले मान्छेलाई रुचाउन सक्छु त्यो मेरो आफ्नो खुबी भयो होइन। यदि मैले यहाँ गर्न सकिनँ भने मेरो कमजोरी हो नि त। त्यही कारणले खोलेको मैले चाहिँ मान्छेलाई आफूमा आफ्नो ठाउँमा आफ्नो रेस्पोन्सिबिलिटी हो, मैले गर्नुपर्छ आफ्नो ठाउँमा। यत्रो यहाँ मैले सबै चिज यहीँ मेरो जति वर्ष छ, जुन सिए पढ्ने टाइम छोडेर या +2 पढ्ने टाइम छोडेर सबै त अब हुर्केको यहीँ त हो नि। त्यो किसिमको आफ्नो यो माटोप्रतिको आफ्नो दायित्व पनि पुरा गर्नुपर्छ र त्यो कुरा गर्ने नै भन्ने तपाईँको सपना हो। जस्तो अब एउटा अन्तिम प्रश्न गरेँ, यो अब अहिले पछिल्लो समय म्यानेजमेन्टको सवालमा विद्यार्थीहरू राम्रो पढिरहेको, राम्रो पढ्ने त्यो किसिमको चाहिँ छ र एउटा जो जनशक्ति जस्तो अब कम्पनीलाई अब तपाईँको पनि कम्पनीलाई चाहेला जनशक्ति त्यो किसिमको प्राप्त गर्नु पर्ला होइन। त्यो स्थिति चाहिँ कस्तो छ? धनगढीकै जनशक्ति तपाईँलाई कतिको चाहिँ लागिरहेछ, राम्रो भइरहेको रहेछ भन्ने, किनकि धेरै वर्ष बाहिर बस्नुभयो नि त होइन। यहाँ आएर अहिले काम गर्दाखेरिमा चाहिँ जनशक्ति तपाईँले सोचे जस्तो पाउने अनि तपाईँको अनुसार चाहिँ जनशक्तिलाई चाहिँ अगाडि बढाउन मिल्ने स्थिति रहेछ कि धनगढीको के छ? मैले अब हाम्रो ओपनिङ मेरो कम्पनीको ओपनिङ यहाँको धनगढी ब्रान्चको 29 गते थियो होइन। हामीले सायद 23-24 गते इन्टरभ्यू राखेको थियौँ। 25 जना आउनु भएको थियो होइन। एकजना बहिनी हुनुहुन्थ्यो BSW को, उहाँ पनि ब्याचलर हुनुहुन्थ्यो क्या। ब्याचलर भन्दा तल कोही पनि आउनु भएको थिएन। 4-5 जना मास्टर गरेको हुनुहुन्थ्यो, सबै ब्याचलर गरेको हुनुहुन्थ्यो क्या। सबै BBSबाट अब MBS गरेको पनि बहिनीहरू हुनुहुन्थ्यो। अब त्यो देख्दाखेरि के लाग्यो भने चाहिँ पढाइको लेभल चाहिँ हामी सबै पढिसकेका रहेछौँ होइन, एक्सपोजरको मात्रै कमी रहेछ क्या हामीमा। त्यो सबैले अब तपाईँको मिनिमम पनि सबैजना BBS पास गरेको हुनुहुन्थ्यो, मिनिमम पनि। एकजना चाहिँ BSWबाट आउनु भएको थियो, उहाँले चाहिँ त्यो हाम्रै रिसेप्सन भनेर अकाउन्टेन्ट/रिसेप्सन भनेर हानेको थियौँ होइन। 2 जना सेमी क्वालिफाइड चार्टर्ड अकाउन्टेन्ट पनि मागेको थियौँ। अब उहाँ यहाँ चाहिँ प्रायः अब आउन बस्न खोज्नुहुन्न नि त, पढिराख्ने भयो भने काठमाडौँ गएर बस्नुहुन्छ। अब पास भएको छैन, कसरी काम गर्ने भने धारणा होला होइन। अब गर्दाखेरि त्यो चाहिँ के खुसी लाग्छ नि, मान्छे पढ्नु चाहिँ पढेको छ, अब एक्सपोजर के एक्सपोजरको चाहिँ अब मेरो पनि अब के छ, मेरो अब यहाँ जो अब कोही व्यापारी अङ्कलहरू दाइहरू साथीहरू कोही हुनुहुन्छ भने एटलिस्ट होइन तपाईँहरूले कोही मान्छे होइन एकाउन्टेन्ट राख्नुहुँदैछ, आफ्नो बिल कार्ड राख्नुहुँदैछ भने जब तपाईँ 10-12 हजार पनि दिइराख्नु भएको छ, 15,000 दिनुहुन्छ भने प्लिज मेरो एउटा के आग्रह भनेपछि उहाँहरूलाई कामको एक्सपोजर पढिलेको मान्छे राखिदिनु होला होइन। तपाईँहरूलाई मैले बुझाउन नसकेँ भने उनीहरूलाई बुझाएर तपाईँको उसको थ्रुबाट तपाईँले बुझ्नुहुन्छ कि होइन। तपाईँले पनि आफ्नो तपाईँको पनि छोराछोरी होला, तपाईँले पढाइराख्नु भएको छ, अब त उसले पनि तपाईँको छोराछोरीले पनि दुःख त्यसै दुःख नपाओस् कि
अब यस्तो अनइम्प्लोइमेन्ट छ होइन, एउटा सर्टेन पैसा दिएर बरु 1000 2000 बढी दिएर पढे लेखेको मान्छे होइन, उनीहरूलाई राख्नुभयो भने तपाईँको हिसाब किताब पनि राम्रोसँग राखिन्छ होइन। तपाईँले अडिटरसँग, मसँग मात्रै होइन, अडिटरसँग गरेर बुझ्न खोज्नुभयो भने उसले तपाईँलाई भनेको कुराहरू तपाईँले झ्याट्ट नबुझ्यो भने त्यो कुरा आएर तपाईँले आफ्नो एकाउन्टेन्ट जो राख्नुभएको छ, मुनि राख्नु भएको छ, उहाँहरूले बुझ्नुभयो भने तपाईँको काम पनि राम्रो हुन्छ र तपाईँलाई पनि फाइदा हुन्छ। र हाम्रो देशमा यसरी अनइम्प्लोइमेन्ट पढे लेखेको मान्छेको जुन एउटा एजुकेटेड मान्छे छ नि, त्यसको अनइम्प्लोइमेन्ट त्यसरी हटाउन सकिन्छ क्या। यो प्रयास जो व्यवसाय गरिरहेका, व्यवसायमा लागिरहेकाहरूले गरिदिनु पर्यो भन्ने गरिदिनु पर्यो। मेरो आफ्नो किन मैले त्यो देख्दाखेरि अब यस्तो 25 जना एउटा 4-5 पोस्टलाई 25 जना आउनुभएको थियो, प्रत्येकजना एउटा पोस्टलाई 5 जना लडिराख्नु भएको थियो, सेम फिल्डको मान्छे होइन। अब उहाँहरूले जो सेड्युल ठिकै छ, अब जो अरू हुनुहुन्छ अरूहरूलाई पनि त्यहाँ रहेको अब यहाँ चाहिँ अब हाम्रो त यो क्षेत्र बढ्दैछ, कारोबार बढ्दैछ, सबैजना अडिट जानुहुँदैछ, अब बिल काट्ने मान्छे राखेकै हुन्छ होइन। अब सस्तो हेरेर बरु 2-3 हजार रुपियाँ दिएर पल्टेर राखिदिनु, उहाँहरूलाई एक्सपोजर हुन्छ। भोलि दिन निक्लेर जाँदाखेरि कहीँ गएर भन्दाखेरि मैले यहाँ काम गरेको छु, एकाउन्टेन्ट काम गरेको छु भन्न लेख्न पाइन्छ, भन्न पाइन्छ, बोल्ने क्षमता बढ्छ होइन त। एउटा पढ्दाखेरि त एक्जामको भरमा पास गर्ने डरले मात्रै पढिरहेको हुन्छ नि त। काम गर्दाखेरि कति प्रेसर हुँदैछ, अर्काकोमा बसेर काम गर्दाखेरि अनुभव फरक भइहाल्छ। त्यति एक्सपोजर धेरै हुन्छ क्या, घरको मान्छेलाई राहत हुन्छ। पढ्यो घरमा थुपुक्क बसेको छ भन्न पनि हुँदैन होइन। त्यो सबै समाजको लागि सबैको लागि त्यो रेस्पोन्सिबिलिटी पनि हो र सबैलाई त्यसले राहत पनि सहजता पनि हुन्छ। त्यो किसिमको राम्रो सहज र सही बाटोतिर हामी सबैले जानु पर्यो भन्ने त्यो यस्तो के पियर्स हो कि मतलब त्यो गुट्टी हुन्छ नि, मालाको गुट्टी यस्तो हो कि एकले अर्कालाई बाँधिँदै गयो भने नि त चक्र बन्ने हो नि त। जस्तो उहाँहरूले त्यो राख्दिनु भने उहाँहरूलाई हामी सम्झाउँछौँ होइन, उहाँहरूले तपाईँहरूलाई सम्झाउनुहुन्छ। किनकि एउटा मैले तपाईँलाई टिडिएस भनेँ भने अब तपाईँलाई उहाँहरूले टिडिएस ठ्याक्कै नबुझ्नु होला, त तपाईँलाई उसले हेरेर करकटियो भने चाहिँ उहाँले बुझ्नुहुन्छ कि फेरि हो त्यसरी प्रक्रिया हो कि। तपाईँले मान्छे राख्ने हुन्छ, एउटा मुहिम राख्ने हुन्छ, बरु 1-2 हजार बढिदिनुहोस् होइन। अहिलेको जेनेरेसनको कम्प्युटर चलाउन आउनुपर्ने हुन्छ, टर्महरू बुझ्नुपर्ने हुन्छ। तपाईँले 2 हजार रुपियाँ बढिदिएर तपाईँ केही पनि जाँदैन, सिधा कुरा होइन। त तपाईँको बुक किपिङ तपाईँको हिसाब त राम्रोसँग हुन्छ कि त्यो पछिको कानुनी जटिलताले त्यहाँ बचिन्छ। त्यसबाट बच्यो भने चाहिँ त्यो आर्थिक बाटो त आफै सुध्रिहाल्यो होइन। ब्याङ्क मात्रै होइन कि हामीले जब गर्ने अबको जुन पास गरेको हुनुहुन्छ उहाँहरूले ब्याङ्कमा टार्गेट गर्ने होइन नि त। छ नि त हामीसँग अर्गनाइजेसन छैन त, संस्थामा नि। अब त्यो एउटा चिजबाट नेपोटिजमबाट हटेर होइन अलिकति बाहिर आउनु पऱ्यो कि हल्का। अब पढे लेखेको मान्छेलाई चान्स दिनु पऱ्यो होइन। अब अलिकति पैसाको पनि मुख हेर्नु भएन, जो दिन सक्नुहुन्छ उहाँहरूले जो राख्नु नै हुन्छ। त्यो 1-2 हजार दिएर पढे लेखेको मान्छेलाई चाहिँ अनइम्प्लोइमेन्ट नबनाउँ कि। हुन जो मान्छे काम गरेर राख्नु छ उहाँ पनि अनइम्प्लोइड हुनुहुन्छ, उहाँले त काम पाउनुभयो, तर कस्तो चाहिँ नपढेको मान्छेले काम पाएन र पढेको मान्छेले काम पाएन। त्यो दुःख के लाग्छ, पढेको मान्छेले काम पाएन कि। किनभने चाहिँ मेरो दाइ भाइ नै पढिरहेछ, मेरो दाइले पनि भोलि त्यस्तै हुने हो कि। र फेरि एक किसिमको बढी भनौँ न पढाइको सवालमा पनि त एक किसिमको आफ्नो लगानी पनि हुन्छ। त्यही त भन्दैछु मैले काम दिनँ, 2 हजारको मुख हेरेर मैले काम दिनँ भने मेरो पनि त भाइ बहिनी पढिरहेछ नि त। अलग फिल्डमा मैले सफ्टवेयर इन्जिनियर पढाएँ, भोलि उसलाई पनि त्यसै इन्जिनियर कम्पनीमा गएँ, उसलाई काम नदेला। त्यो स्थिति हुने भयो। अन्तिममा पुग्यौँ, समय उपलब्ध गराइदिनु भयो। आगामी दिनको तपाईँलाई शुभकामना। हस्, नमस्कार। थ्याङ्क यू। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा कुराकानी गऱ्यौँ चार्टर एकाउन्टेन्ट उमेश घिमिरेजीसँग। उहाँसँगको यो विमर्श तपाईँलाई के कस्तो लाग्यो? तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राखेँ। अहिलेसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रविधिबाट मिठो साथ दिइरहनु भयो आरडीजी र छोटुजी, उहाँलाई पनि आभार प्रकट गर्दै भोलि फेरि नयाँ विषयवस्तुमा कुराकानी गर्नका लागि नयाँ अतिथिहरूसँगको विमर्श तपाईँहरूलाई सुनाउनका लागि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम प्रभात विमर्शबाट भने म पदम पनि बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन।